शेरबहादुर जी जो हम पार्टी सभापति भी हो वहाँ विजयी हो तो मैं बिहान वहाँ बधाई दी सक तर तपाईहरु को माझ बड़ा पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु र साथै उहाँको यो चार वर्ष को कार्यकाल जम्मा चार वर्ष मात्रै हो, चार वर्ष को कार्यकाल को सफलता को कामना पनि गर्छु। हामीहरु उहाँसित प्रतिस्पर्धा नेपाली कांग्रेस को यो आन्तरिक लोकतन्त्र हो, आंतरिक लड़ाई हो, हम स्वस्थ प्रतिस्पर्धा बड़ा वहाँ विजयी हुनुभयो। विजयी भइसकेपछि र वहाँका टीम अब कस्तो आउँछ, हाम्रा साथीहरु कति जित्नुहुन्छ त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी व्यतिथि को हिसाब से चलो त्यसैगरी चलना थाल्यो भने हामी सशक्त रूप से प्रस्तुत हुने। आदरणीय साथीहरु म पराजय निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ त्यो स्वाभाविक हो, मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु, कुनै कुण्ठा पनि छैन, कसले के गर्यो कसो गर्यो किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन, किनभने पार्टी भित्रको हो, कसले मलाई सपोर्ट गर्नुभयो कसले गर्नुभएन के भयो कसो भयो त्यो आफ्नो ठाउँमा छ। तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखे मैले भने नेपाली कांग्रेसका तपाई जस्ता साथीहरू लोकतन्त्र प्रेमी नेपाली कांग्रेसलाई माया गर्ने साथीहरू र आम जनता ले हामीले लिएको कदम हाम्रो टिमले लिएको कदम को विजय उहाँहरूले सोच्नु भएको छ, त्यसकारण पनि हामी विजय भएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ जुन एजेन्डाहरू छ त्यो अब स्थापित भएको छ, सँगसँगै युवा पुस्ताको लागि नेपाली कङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोल दिएका छौँ। अब तपाईँहरू निश्चिन्त ढङ्गले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कङ्ग्रेसको हुँ भनेर तपाईँहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि लागिसकेको छु, निरन्तर रूपमा तपाईँहरूको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईँहरूको घर दैलोमा पुग्नुहुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ, हामी हाम्रो काम गर्दै जान्छौँ, राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। अन्तमा प्रतिनिधि साथीहरूले महाधिवेशन प्रतिनिधि साथीहरूले अत्यन्त मेहनत अत्यन्त जुझारूपन ओडादेखि तपाईँहरूले देखाउँदै यहाँसम्म आइपुग्नु भयो र तपाईँहरूले जुन मेहनत गर्नुभयो र जुन मलाई माया दिनुभयो सम्मान दिनुभयो इज्जत दिनुभयो त्यो म कहिले पनि बिर्सिन सक्ने छैन।
आदरणीय साथीहरु यही तपाईहरुले जुन माया दिनुभएको छ यो मायाले मेरो राजनीतिक यात्रा अब फेरि एकपटक नयाँ ढंगले सुरु गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद।